प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो चीन भ्रमण फलदायी र प्रभावकारी हुने विश्वास व्यक्त गर्नुभएको छ। आइतबार सिंहदरबारमा आफ्नो आसन्न चीन भ्रमणका विषयमा पूर्व प्रधानमन्त्रीहरू, राजनीतिक दलका शीर्ष नेताहरू, पूर्व परराष्ट्र मन्त्रीहरू लगायतसँग छलफल भएको थियो। प्रधानमन्त्री प्रचण्डले आफ्नो चीन भ्रमण फलदायी र प्रभावकारी हुनेमा जोड दिँदै त्यसका लागि आवश्यक गृह कार्य गरिरहेको बताउनु भएको हो। भ्रमणका विषयमा आएका सुझावहरूले आफ्नो भ्रमण प्रभावकारी बनाउन सहयोग पुग्ने उहाँको भनाइ छ। सरकारले दुवै छिमेकीका साथै विश्व समुदायमा सन्तुलित सम्बन्ध कायम राख्ने प्रस्ताउँदै प्रधानमन्त्री प्रचण्डले नेपाल असंलग्न परराष्ट्र नीतिमा दृढ रहेको बताउनुभयो। त्यस्तै उहाँले कूटनीतिक तहमा राम्रो छलफल गरेन नै संयुक्त राष्ट्रसङ्घको महासभाबाट सिधै चीन भ्रमणमा जाने कार्यतालिका निर्धारण गरिएको भन्दै भ्रमणका क्रममा दुई देशीय हितका विषयमा केन्द्रित रहेर छलफल हुने बताइएको परराष्ट्र मन्त्री एनपी साउदले जानकारी दिनुभयो। उहाँले प्रधानमन्त्रीले सल्लाह सुझावलाई महत्त्वपूर्ण रूपमा लिएको उल्लेख गर्नुभयो। मन्त्रीज्यूको तर्फबाट पूर्व प्रधानमन्त्रीज्यूहरू, विभिन्न राजनैतिक संसदमा उपस्थित विभिन्न राजनैतिक दलका सभापतिजी र प्रतिनिधिहरू, पूर्व परराष्ट्र मन्त्रीहरूलाई आमन्त्रण गरेर आसन्न चीन भ्रमणको बारेमा गम्भीर छलफल भएको छ र उहाँहरूले अहिलेको सन्दर्भमा युनाइटेड नेसन्समा या चीन भ्रमणका सम्बन्धमा पनि भ्रमणको बेला गर्नुपर्ने आवश्यक तयारी, राख्नुपर्ने प्रस्ताव, अपनाउनु पर्ने सावधानी र गर्नुपर्ने कामका बारेमा महत्त्वपूर्ण सुझाव र सल्लाह दिनुभएको छ। त्यसका लागि प्रधानमन्त्रीज्यूले आफ्नो सम्बोधनमा आमन्त्रित सबै व्यक्तित्वहरूलाई धन्यवाद दिनुभएको छ र उहाँहरूले दिनुभएको सल्लाह सुझावलाई सरकारले अत्यन्त महत्त्वपूर्ण रूपमा लिएको छ र आसन्न भ्रमणलाई सफल बनाउने बारेमा नेपालको सबै राजनैतिक तह तब्कामा चाहिँ सहमति भएको सन्देश म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा दिन चाहन्छु। धन्यवाद। छलफलपछि एमाले नेता प्रदीप ग्यावालीले सन्तुलित छिमेक सम्बन्धमा चीनको आशंकालाई दूर गर्न प्रधानमन्त्रीको भ्रमण सफल हुनुपर्ने बताउनुभयो। छिमेकीहरूसँग सन्तुलित कूटनीतिक सम्बन्ध कायम गर्न विशेष जोड गर्नुपर्ने विगतका सम्झौताहरू कार्यान्वयनको अवस्थाबारे समीक्षा जरुरी रहेको उहाँले बताउनुभयो। त्यस्तै पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डेले नेपालको असंलग्न परराष्ट्र नीतिबारे छिमेकीलाई विश्वासमा लिनुपर्ने, नेपालले लाभ लिन सकिने विषयहरूमा राम्रो गृह कार्य गरेर भ्रमणमा जानुपर्ने बताउनुभयो। आसन्न चीन भ्रमणको विषयलाई लिएर सुझावहरू माग्नु भएको छ पूर्व प्रधानमन्त्रीहरू, पूर्व परराष्ट्रमन्त्रीहरू र विभिन्न राजनीतिक दलका नेताहरूसँग। मैले चाहिँ हाम्रो तर्फबाट खास गरेर पछिल्लो समय जुन ढङ्गको अलिकति विश्वासको सङ्कट जस्तो देखिएको छ नेपाल चीन सम्बन्धमा, र चिनिया मित्रहरूको मनमा चाहिँ कतै नेपालले एउटा सन्तुलित छिमेक सम्बन्धको त्यो बाटोबाट अलिकति अन्यत्र लाग्न खोजेको हो कि, चिनसँगको सम्बन्धलाई नेपालले कम प्राथमिकतामा दिएको हो कि, नेपालमा भइरहेको चिनिया लगानीलाई अलिकति निरुत्साहित गर्न खोजेको हो कि, या अरू कुनै सेक्युरिटी अम्ब्रेलातिर जान खोजेको हो कि, नेपाल भन्ने खालको जुन परेको छ त्यसलाई चिर्ने काम र होइन। नेपाल चाहिँ सदैव एउटा सन्तुलित असंलग्न परराष्ट्र नीतिको पक्षमा छ। चिन एउटा असल छिमेकी हो र चिनसँगको सम्बन्धलाई हामीले उच्च महत्त्व दिन्छौँ, त्यस्तो होइन भन्ने कुरामा, विश्वास दिलाउने कुरामा चाहिँ बढी फोकस गर्नको निम्ति मैले आग्रह गरेको छु। मभन्दा अगाडि बोल्ने अरू पूर्व परराष्ट्रमन्त्रीहरूको पनि मोरललेस यस्तै नै थियो। दोस्रो कुरा, अब नयाँ नयाँ योजनाहरूको लिस्ट प्रस्तुत गर्नुभन्दा पनि खास गरेर 2016, 2018, 2019 उच्चस्तरीय भ्रमणको क्रममा चाहिँ जे समझदारीहरू भएका छन् ती समझदारीहरूको कार्यान्वयनमै केन्द्रित हुँदाखेरि पुग्छ हामीले नेपाल चीन सम्बन्धको एउटा समग्र फ्रेमलाई निर्देशित गर्ने हिमालयन वारपार बहुआयामिक सम्पर्क सञ्जाल भन्ने जुन एउटा नेटवर्क बनाएका छौँ, जसभित्र क्रस बोर्डर रेलवे, रोडवे, हवाई उड्डयन, समुद्री बन्दरगाहहरूको प्रयोग,
लगायत का सब क्रस बोर्डर ट्रांसमिशन लाइन पर्सन तेस मध्य कार्यान्वयन गर्नु राम्रो हुन्छ। नया नया सूची थप्नु उचित हुँदैन, तर त्यो भन्दा पनि बढ्ता चाहिँ विश्वास जगाउने कुरामा चाहिँ केन्द्रित हुन हामीले आग्रह गरेका छौँ। देखो मैं मुख्य फोकस भएको कुरा के हो भने नेपालको भारत र चीन दुवै देशको सम्बन्धमा विश्वासको संचिति निरन्तर घट्दै गएछ। दुवै हाम्रा छिमेकीहरूले नेपालमा उनीहरूको जो जेन्युइन इन्ट्रेस्ट छ त्यो इन्ट्रेस्ट सुरक्षित छैन भन्ने अनुभूति उनीहरूले गरेका छन्। त्यसलाई उनीहरूले कूटनैतिक स्तरबाट स्पष्ट गर्दा गर्दै अब सार्वजनिक रूपमा व्यक्त गर्न थालेका छन्। उनका व्यवहारबाट त्यो देखिन थालेका छ। त्यस निम्ति झिना मसिना कुराहरू गरेर सहसचिव स्तरबाट हुनुपर्ने वार्ताका कुराहरू योजनाका कुराहरू त्यस्तो कुराहरू चाहिँ गर्ने सट्टा प्रधानमन्त्रीजीले दुईटै छिमेकीहरूसँगको सम्बन्धमा विश्वासको वातावरण ल्याउनु पर्यो, विश्वास बढाउनु पर्यो। उनीहरूको अनपत्यार किन भएको त्यस कुरालाई सम्बोधन गर्नु पर्यो, अन्यथा नेपाल अप्ठ्यारो स्थितिमा पर्न थालेको छ। त्यो नगिचै आयो भन्ने आजको सारांश त्यही हो। छलफलमा पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, केपी शर्मा ओली, माधव कुमार नेपाल, परराष्ट्र मन्त्री एनपी साउत, नेताहरू महन्त ठाकुर, सीके राउत, चित्र बहादुर केसी, प्रेम सुवाल, पूर्व परराष्ट्र मन्त्री लगायत सहभागी थिए।